हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म हजुरहरूको माइजू अर्पणा केसी, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। आज होम टुर गर्न जाँदैछु, अनि खासै होम टुर गर्नुपर्ने मेरो घरमा त्यस्तो सामानहरू पनि केही छैन है, अनि त्यो हुनाले पनि मैले नगरेको। भनौँ न, एउटा अब सानो परिवारलाई हुने चिटिक्क चुटुक्कको सानो सानो सामानहरू छ मसँग। आमा छोरालाई जे जति चाहिने सामानहरू छ त्यति मात्रै छ मसँग, त्यहाँभन्दा धेरै चाहिँ छैन। भिडियो हेरिदिनु, इन्जोय गरिदिनु, माया गरिदिनु। आशा गर्छु योभन्दा अझै अगाडि बढाइदिनु, मैले मेहनत गर्छु। हजुरको साथ र सपोर्टको एकदमै खाँचो छ, मलाई एकदमै जरुरी छ। यो एउटा सानो घरको टुर गर्न जाँदैछु, हजुरले भिडियो हेरेर इन्जोय गरिदिनु होला। गाइज, म चाहिँ यहाँबाट मेरो घरभित्र लान्छु हजुरहरूलाई, कस्तो छ अनि त्यहीँनिर हजुरले अब देख्न सक्नुहुन्छ, अनि कमेन्टमा गएर भनिदिनु होला। यहाँनिर चाहिँ हल्का मेसिनको आवाज आइरहेको छ, यसमा चाहिँ माइन्ड नगरिदिनु होला है। यहाँबाट म हजुरहरूलाई मेरो भित्र लान्छु है त। अनि अब पहिला कता जाउँ कता जाउँ रे कि अझै। पहिला चाहिँ म फर्स्टमा यो मेरो रुममा जाँदैछु गाइज। खासै त्यस्तो केही छैन है, अब हामीलाई चाहिने जति सामान ट्याक्कको छ, अरू खासै त्यस्तो छैन भन्नुपर्दा चाहिँ। अब यो चाहिँ मेरो रुम हो है, अनि यहाँनिर चाहिँ म चाहिँ मेरो रुमको नाम मात्रै हो यो, अनि यहाँनिर म सुत्दिनँ किनभने छोरो सानो छ, छोरोसँग सँगै सुत्छु। अनि यहाँ चाहिँ मेरो सामान छ है, यो मेरो साथी, अब एउटा मैले कोसिस गर्दै गइरहेको छु, उहाँले चाहिँ मलाई साथ दिनुभएको छ। यहाँ कुन्टे दराज हुनुहुन्छ है, अनि मामालाई सबैले हेर्न खोज्नु भएको थियो। यो फोटो चाहिँ मैले अस्ति टिकटकमा पनि हालेको थिएँ, गएर हेर्न सक्नुहुनेछ हजुरहरूले। यो चाहिँ हजुरहरूले दिनुभएको माया, मैले यसको भ्लग पनि बनाएको छु, यसको भ्लग पनि आउँछ। अनि यहाँनिर चाहिँ शिवजी हुनुहुन्छ, मेरो बाबा महादेव। एकदम आनन्द लाग्छ मलाई मेरो रुममा चाहिँ महादेवको राख्दा। यहाँ चाहिँ रुद्राक्षी हुनुहुन्छ, जहाँ मैले यहाँनिर हातमा पनि लगाइरहेको हुन्छु। अनि त्यसपछि मेरो शिरमा पनि हुनुहुन्छ महादेव, उहाँको छातीमा टाँसिरहेको छु म। अब यति नै हो है, खासै त्यस्तो केही छैन मेरो घरमा। यो पुन्टे दराजको चाहिँ के कुरा गर्नु है, पुन्टे दराजले एकदमै साथ दिनुभएको छ। अनि यसको कहानी चाहिँ छुट्टी छ गाइज, यहाँनिर भाइले देखेर मलाई मार्ने भयो है। अब यो मैले यसको कहानी अहिले भिडियो एन्ड गर्ने बेलामा भन्छु, लगाउने चाहिँ यो महिनामा एकचोटि ब्लिच गर्छु मैले। अनि मेरो तेल अब त्यही हो, अब यहाँनिर अब यो चाहिँ मलाई छोरोले यो मदर्स डेमा मलाई दिएको हो। यो चाहिँ मेरो रुमको नाम मात्रै हो, सुत्ने चाहिँ छोरोसँगै हो, खासै त्यस्तो छैन है। अब यहाँनिरबाट एकचोटि सर देखाइदिन्छु म हजुरहरूलाई, यति नै हो मेरो रुममा। अब यो मेरो रुम भयो है, अब यो टोइलेट बाथरुम त के देखाउने हजुरहरूलाई, यसलाई चाहिँ नदेखाऊ है। अनि अब यो त्यही अब जुत्ता ऱ्याक है, अब होम टुर भनेपछि त सबै चिज देखाउनु पऱ्यो नि त। यहाँ यसो माइन्ड नगरी हेरिदिनु होला, होम टुर भनेपछि सबै एक एक वस्तुहरूलाई चिनाउनु पऱ्यो, देखाउनु पऱ्यो होइन। अनि यो चाहिँ छोरोको रुम हो, अनि यो भुइँमा चाहिँ गाइज यो कलरको त्यो थोपा थोपा बसेको है, यो चाहिँ फोहोर होइन, कलरको थोपा थोपा कार्पेटमा बसेको। यो सफा गर्दा गर्दा अलि हल्का हल्का गइरहेको छ। अनि यो चाहिँ छोरोको रुम भयो, छोरोले सबै आफै मिलाउँछ सामानहरू सबै है। मैले चाहिँ एउटा यो बाबुको बेड मात्रै मिलाइदिने हो। अनि अब यस्तो छ छोरोको रुम, मेरोभन्दा राम्रो छ छोरोको रुम चाहिँ। अनि उसले चाहिँ यहाँ आफ्नो सामानहरू सबै यसरी मिलाएर जान्छ है। बच्चाहरूलाई अहिलेदेखि सिकायो भने चाहिँ पछि उनीहरूलाई गर्नलाई दुःखमा यताउता कतै बाहिरतिर जाँदा पनि गर्न सजिलो। क्रिसमस आयो है, मेरो छोराले कति मेहनत गरेर अनि मलाई यो आज गिफ्ट दिएको, मैले आजै टाँस दिएको। हजुरको रुममा राख्छु मम्मी भन्दै थियो, मैले चाहिँ भयो बाबु तिम्रो रुममा राख्ने भनेर यहीँ राखिदिएको छु। माथिको चाहिँ त्यो बाबुको मेमले पनि हेल्प गर्सेको अरे बनाउन, अनि तलको चाहिँ बाबुले बनाएर, यहाँ चाहिँ उसले आफू स्टुडेन्ट पढ्ने स्टुडेन्ट भएको हुनाले चाहिँ सरस्वती मातालाई म आफ्नै रुममा राख्छु, सरस्वती लक्ष्मी गणेशको उसले यहीँ राख्छु भनेर भन्यो, मैले यसरी सजाइदिएँ। अब यहाँ चाहिँ बेड भयो, जहाँ हामी छोरो र म सँगै सुत्छौँ। यो चाहिँ पर्दा बाबुको अलिकति दुईवटा कलरको भएको छ, किनभने यता बाहिरतिर मिलाउँदा मिलाउँदा छोरोको लागि चाहिँ यहाँ एउटा एउटा भएको छ, यो देखिँदैन भित्र, त्यो हिसाबले चाहिँ मैले यो राखिदिएको यसरी यहाँ। अनि यहाँ चाहिँ अब यो पङ्खाको त के कुरा हेर्नु, उहाँले गर्मीमा धेरै साथ दिनुहुन्छ, अहिले चाहिँ मैले उहाँलाई यसरी सम्हालेर राखेको छु, धुलोधाली नहोस् भनेर। अब यहीँ नै हो गाई चाहिँ, यहाँबाट फेरि यसरी देखाइदिन्छु। यो छोरोको रुम भयो, यति नै हो। हल छ एउटा हाम्रो है, अनि हलमा छोरोले सोफा राख्ने भनेको छ, मैले चाहिँ सोफा नराख्ने कान्छ, अहिले चाहिँ यहाँनिर मन्दिरको जरुरी छ भनेर यो एउटा भित्तामा मैले भित्ता अनुसारको मन्दिर राख्छु भनेर सोचिरहेको छु। यस्तो छ हल पनि, ठुलो छ एकदमै है, आमा छोरालाई ठुलै हुन्छ। अब म यहाँबाट सिधै यसरी अब मेरो जहाँनिर म दिउँसो नाचिरहेको हुन्छु, घुमिरहेको हुन्छु, त्यहाँनिर लाँदैछु मेरो किचन। अनि यहाँ फ्रिज हुनुहुन्छ,
फ्रिज माथि विष्णु भगवान बस्नु भएको छ उहाँलाई एउटा यस्तै सिसाकै प्लेट ल्याइदिन्छु भनेर सोचिरहेको छु पानीमा राख्नुपर्छ अरे नि त कछुवालाई त्यही भएर यो चाहिँ मेरो किचन भयो है अब किचनमा पनि खासै त्यस्तो सामानहरू केही छैन है अनि यदि नै हो मलाई चाहिँ च्याटचुट पारेर राख्नु मन लाग्छ किनभने सामान पनि धेरै छैन सामान धेरै नभएपछि सफा गर्न यताउता सजिलो हुने कि अनि त्यही भएर नै यो गाई चाहिँ यहाँभन्दा धेरै चाहिँ छैन अब च्याट एउटा यो हलमा चाहिँ मन्दिर एउटा ल्याउनु पर्छ सोचिरहेको छु अनि यहाँनिर चाहिँ मेरो भगवान् हुनुहुन्छ कृष्ण र राधा अनि महादेव छोरोले यसरी आफैले यहाँनिर मिलाएको हो यो चाहिँ अनि अब यो हल अब हलबाट अनि ट्याक्क यहाँनिर छोरोको रुम आउँछ अनि त्यसपछि अब यो बाथरुम टोइलेट अनि मेरो रुम अब यही यो मैले हजुरलाई अघि नै पनि देखाइसकेँ है अब चाहिँ म यो पर्फ्युमको कहानी बताउन जाँदैछु है देखिसक्नु भयो सामान मेरो खासै केही छैन अब अहिले चाहिँ हामी आमा छोरा मात्रै छौँ है पछि गएर अब जिन्दगीमा केही प्रगति गरिरहेछ भने ढ्याक्क त्यो भित्ता अनुसारको ठुलो एउटा भगवान्लाई पनि एउटा भगवान्को छुट्टी गराउँ भन्ने सोचमा छु यहाँनिर पर्फ्युमको बारेमा बताउन जाँदैछु अब यो मेरो भिडियो दिजुले पनि हेर्छिन्छ त्यहाँनिर टिकाको गिफ्ट हो है अब पर्फ्युम दिजुले अब यससँग अब रुमालहरू अरू अरू चिजहरू के देखेको थियो अब मैले चाहिँ यस्तो महँगो महँगो चिजहरू अहिलेसम्म किनेको पनि छैन है अनि 100 रुपियाँको त्यो पकेट पर्फ्युम किनेर युज गरिरहेको हुन्छु कि मैले चाहिँ जहिले पनि अनि भाइले घरमा लिएर आयो यो भाइटिकामा अनि किचनमा राख्यो चाहिँ के सोच्यो भने भाइलाई नचाहिने हो कि किनभने ऊ आफै कमाउने मान्छे उसले यस्तो चिज जति पनि किन्न सक्छ भन्ने भयो कि हामी दाजुभाइ दिदीबहिनीमा एउटा केही गर्नु नसकेको कमजोर स्थितिको भन्ने चाहिँ एउटा म जस्तो फिल गर्छु है त मैले अनि भाइ चाहिँ अब प्रशस्त अब सबै चिज भएको उसलाई है आफ्नै दममा चलेको मान्छे उसले आफै गर्छ उसलाई आमा बाबाले दिनु पनि पर्यो उसलाई के सोधेँ भने तँलाई यो चाहिन्छ चाहिँदैन किनभने यो त रुममा राख्ने किचनमा राख्ने त होइन नि त तँलाई यो चाहिन्छ चाहिँदैन भनेर सोधेँ चुप्ला राख्दै राख नगर तँलाई के गरिरहेको छ त्यसले भन्यो कि त्यसपछि मुहार त्यहीँ अगाडि हँसिन्थ्यो अनि आमाको माया भन्ने कस्तो रहेछ भने उहाँले चाहिँ यो बुझेछ कि छोरीलाई यो चाहिएको होला होइन छोरीले यो लान खोजेको होला भन्ने मनमा रहेछ कि उहाँको चाहिँ अनि त्यसपछि भाइटिका सकेर म यहाँ काठमाडौँ घर फर्केर आएर हेर्छु भनेको त मेरो ब्यागमै यो देखेँ मैले त्यसपछि मलाई चाहिँ कस्तो लाग्यो भने मैले यो ब्याग खोलेर हेरेँ है उहाँले राखिदिएको अनि छोरोलाई पनि भने बाबु हेर त छोरा उहाँले यहाँ राखिदिएको रहेछ भने अनि मनै कस्तो नराम्रो के आँखाबाट आँसु पनि आयो है मलाई चाहिँ आँसु किन आयो भने एउटा आमा भनेपछि यस्तो हुँदो रहेछ कि निस्वार्थ माया कि माया गर्नुहोस् दिदी बहिनी दाजुभाइ हस्बेन्ड वाइफ जतिसुकैले माया गर्नुहोस् होइन त्यो माया छुट्टै ठाउँमा छ तर एउटा आमाको माया भनेको निस्वार्थ त्यसमा कुनै पनि स्वार्थ हुँदैन रहेछ कि मैले यो देखेपछि चाहिँ अझै धेरै फिल गरेँ किनभने म पनि एउटा आमा हो होइन मैले पनि एउटा निस्वार्थ माया गर्छु छोरोलाई जति पनि सबै आमाहरू हुनुहुन्छ निस्वार्थ माया हुन्छ उहाँहरूको होइन अब म यहाँनिर धेरै बोलिसकेँ बोल्दा बोल्दा भिडियो पनि लामो हुन्छ होइन टुरको साथसाथ मैले यो यसको कहानी पनि सुनाइदिएँ अब यो देखेर मेरो दिजु भाइ अब के भन्ने हो है अब पछि थाहा हुन्छ मलाई कल आउनु सक्छ अरे क्या चाहिँ गाइज अब आजको भिडियो यति धेरै नै छिटो बोलिरहेको छु म आज किनभने होम टुरको साथसाथ म यहाँनिर यो पर्फ्युमको कहानी पनि बताउनु गइरहेको थिएँ त्यही भएर अब भिडियो हल्का लामो भयो होला यसमा चाहिँ माइन्ड नगरिदिनु भिडियो हेर्नु इन्जोय गर्नु हजुरहरूलाई इन्जोय गराउनुको लागि अझै धेरै राम्रो राम्रो भिडियोहरू ल्याउँछु कोसिस गर्छु हप्तामा 3-4 भिडियो केही नभएको 3 भिडियो हाल्ने मैले कोसिस गर्छु माया र साथ र सपोर्टको हजुरहरूको एकदमै जरुरी छ आजको लागि चाहिँ म यहाँबाट बिदा लिन चाहन्छु अनि मेरो चाहिँ यो होम टुर कस्तो थियो कमेन्टमा गएर भनिदिनु है त गाइज अनि आजको लागि चाहिँ बाई बाई जय शम्भू।